सनिसले अफिसियली दिनुभयो कि दिनु भएन उहाँहरूलाई बधाई? अब ससीको गर्नुहुन्छ सर? धेरैजनाले यही भनिरहन्छ गायक भएर के फेरि पछाडि पर्दा पछाडिको काम गरेर। तर मेरो चाहिँ प्राय उल्टो छ के, प्राय कस्तो छ भन्दाखेरि झोला बोकेर हिँडिराखेको रहेछ। जाति व्यवस्था अथवा विभेदबाट तपाईँ माथि उठेर प्रेम गर्नुभयो, विवाह गर्नुभयो। तबदेखि अस्तित्व अपहरणमा पर्यो, जबदेखि जिन्दगी व्याकरणमा पर्यो। र पो इन्द्रेणी भएको हो, आकाश पुगेर नि धरतीको चरणमा पर्यो। कम्फर्ट छु उसलाई पाएर मेरो जिन्दगी कति यहाँ हरियाली भइरहेछ। साँच्चै भनेको, कसम भनेको मेरो जिन्दगी बबाल हरियाली भइरहेछ। कहाँ सुरुमा त आकर्षित होइन, उल्टो छ। फर्स्ट टाइम देखेको थिएँ कलेजमै। यति लामो कपाल, कलर गरेको, यस्तो झ्याप्ली केटा। अनि त्यो खासै मलाई मतलबै लागेको थिएन क्या। रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो 6मा म उत्सव छु र मसँग चाहिँ आज हुनुहुन्छ 4जना पाहुना मसँग हुनुहुन्छ र पछिल्लो समय एउटा नयाँ गीत आएको छ। त्यो गीतको म्युजिक भिडियो रिलिज भइसकेको छ र मसँग म्युजिक भिडियो र गीत सङ्गीतका सर्जकहरू हुनुहुन्छ र तपाईँहरूले मन पराउनु भएको द भोइस अफ नेपाल सिजन 2 का उत्कृष्ट पुग्न सफल हुनुहुन्छ सनी श्रेष्ठ, त्यस्तै गरी हुनुहुन्छ शशिका सुनार राई, त्यस्तै गरी हुनुहुन्छ देवेश राई र यहाँहरू चारैजनालाई रमाइलो 6मा स्वागत छ। थ्याङ्क यू नमस्ते सबैजनालाई। र देवेशजी के छ हालचाल? एकदम ठिक छु। हालसालै चाहिँ यही गीतकै प्रमोसनमा यताउता यसमै बिजी। मैले अघिदेखि 4जना भनिरहेको छु तर खै त यहाँ कसै साँच्ची होइन, म 4जना म चाहिँ होइन दाइ शुद्ध गरेर 4जना भन्नु जस्तो लागिरहेको। तर एकजनाभित्र 2 जना लुकेको हुन सक्छ नि। कसरी हाँस्नु भयो तपाईँ? मैले मसुद्दै काउन्ट गरेको हो तर होइन। शशिकाजीलाई धेरै धेरै बधाई गीतको र नयाँ सदस्यको लागि पनि तपाईँहरूलाई शुभकामना छ र कङ्ग्रेचुलेसन तपाईँहरूलाई। सनिसले अफिसियली दिनुभयो कि दिनु भएन उहाँहरूलाई बधाई? अब जति बेला फोन गर्दा पनि तर सनिस एकदम इनोसेन्ट है। तपाईँले किन 3 जना? मैले पनि सोचिरहेको भाइको लुक्स त अहिले त ग्रान्ड फिनालेको त्यो उसमा पर्फर्म गर्न जानेको भन्दा नि गाह्रो टाइपको। त्यस कारणले गर्दाखेरि हामी अघि नै सुरुमा चाहिँ प्लस 1 जना हुन्छ भनेर अघि नै भनेको थिएँ होइन। त्यस कारणले गर्दाखेरि र धेरै धेरै शुभकामना गीतको नयाँ सदस्यको। र अब हामी खासमा हाम्रो मेन प्रायोरिटी भनेको चाहिँ यो नयाँ गीतको नै छ। देवेशजी तपाईँले एरेन्ज गर्नुभएको छ, लिरिक्स म्युजिक पनि तपाईँकै छ? लिरिक्स चाहिँ हाम्रो लेखु सयात्रीज्यूको छ। ओके, बाँकी अरू अडियो पार्ट चाहिँ मैले गरेँ। अडियो पार्टमा हाम्रो स्वर दिनुभएको छ सनिस र हाम्रो शशिकाजीले। र यो गीतको बारेमा सुरुमै अलिकति इन्फर्म गरिहालौँ, पछि रमाइलो कुरा भनेको त छँदैछ। यो गीतको बारेमा जति पनि दर्शकहरूले हेर्नु भएको छ तर नहेर्नु हुने दर्शकहरूको लागि चाहिँ यो कस्तो खालको गीत हो र कुन गीत हो बताइदिनुहोस्। सनिस भाइ तिमी बताइदिनु। सो दाइ फर्स्ट अफ अल त स्पेसली देवेश दाले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यो रमाइलो छ स्टुडियोमा पहिलोपटक तर हामीलाई पहिलोपटक जस्तो लागेको थिएन। तर हुन्छ नि यो स्टुडियोमा पहिलोचोटि पाइला टेक्दा चाहिँ वा बस्न साथै सो दाइ गीत चाहिँ राम्रो छ। स्पेसली यो गीतको बोल जुन छ नि, अब केटा र केटीको एउटा भनौँ न एउटा केमिस्ट्री टाइपको गीतको थ्रुबाट वर्ड्सको थ्रुबाट चाहिँ केटाले केटीलाई भनिरहेको कुरा र केटीले केटालाई भनिरहेको कुरा त्यस्तो टाइपको छ यो गीत चाहिँ खास गरी। सो
यो गीतको अब बोलदेखि लिएर सबै कुराहरू चाहिँ एरेन्जमेन्टहरू सबै कुरा चाहिँ अब लाइभ आफूले देख्न पाएको भएर होला, आफूले नै मजाले गर्न अब भनौँ न अनुभव लिन पाएको भएर होला अति नै हुन्छ नि, अति नै राम्रो लाग्यो क्या। फर्स्टदेखि नै अब फ्लुट पनि सुन्न अगाडि नै एरेन्जमेन्टको बेला नै फ्लुट पनि लाइभै सुन्न पाएँ। अनि सबै त्यो म्युजिकहरू कसरी अब त्यो म्युजिकहरू सबै सँगै जोडिदिन्छ र भोकल जोड्दाखेरि चाहिँ हुन्छ नि त्यो गीत अब फर्स्टमा केही नै थिएन, तर एकैचोटि त्यो एकछिनमै त्यो रेकर्ड गर्न साथ गीत कस्तो राम्रो बोलाइदियो कि। यति राम्रो गीत नसुनिकन कसरी कुराकानी सुरु गर्ने होइन। अब हामी स्वर नै जाउँ। स्वर तपाईँहरूले सुन्न सक्नुहुन्छ शशिकाजी र सनिसको। बनाइसके तिमीलाई राख्ने घर तिमीले बोल्न नजानेको कुरा किन छ र तिमी तिरै उडी गयो मन सररा तिमी तिरै उडी गयो मन सररा। र शशिकाजी यो गीतबाट तपाईँलाई पर्सनल्ली कस्तो खालको फिडब्याक आइरहेको छ, अनिखेरि के सोच्नु भएको थियो, अहिले के भइरहेको छ? त्यही हो, मैले पहिलेदेखि नै गीतहरू गाइराख्दाखेरि अब मेरो दर्शक श्रोताहरूले मन पराइदिनै राख्नु भएको थियो। तर यो पालि चाहिँ मैले अलि डिफ्रेन्ट, अलि अर्कै जनरमा गएर गीत गाइरहेको छु है, कोसिस गरेको छु। सनिसले धेरै मेरोभन्दा धेरै बेटर गरेको जस्तो फिल हुन्छ मलाई। अनि त्यही हो, मलाई त्यस्तो फिल हुन्छ है। त्यो चाहिँ अब एकअर्कालाई नै कस्तो हुँदो रहेछ नि, अब हामी फर्स्टदेखि नै अब हुन्छ नि एकअर्काको चाहिँ स्वरलाई अति नै अब मन पराउने, अब अति नै अप्रिसिएट गरिरहेको हुन्छ। अब मलाई पनि अब दिदीकै पार्ट राम्रो लाग्छ होइन, अब दिदीलाई मेरो त एकदम स्लो टाइपको मेलोडी त्यस्तैहरू नै गाइरहेको हुन्छु नि त, प्रायः जस्तो प्लेब्याक टाइपकोहरू गाइरहेको हुन्छु। अनि यो चाहिँ यस्तो पप सङहरू चाहिँ मेरो फर्स्ट टाइम नै हो मैले। तर सनिसको चाहिँ यही जनरा? मेरो चाहिँ म चाहिँ सबै जनरे जे होस् गाउन मन पराउँछ। र यति मिठो रहेछ है यो गीत, यो लय भनौँ न, सृजना विशेष गरी मेन सर्जक चाहिँ तपाईँ नै हुनुहुन्छ। कसरी मेन अनि त्यस्तो होइन हजुर, यो कस्तो थियो भन्दाखेरि होइन त्यस्तो होइन, यो के भन्दाखेरि उनीहरूले गीत गर्ने भनेर मलाई पहिल्यै भनेको थियो। अनि त्यस पछाडि अब गीत बनाउने भनेर हामीले अर्को गीत बनाएको थियो क्या खासमा। अनि त्योभन्दा बेटर चाहिँ यो भइदियो। अनि वाइ नट अलिक बेटर चाहिँ अगाडि पठाऊँ भन्ने भयो। अनि यो गीतको लागि चाहिँ अब मैले सुरुमा चाहिँ हाम्रो लेखु सयात्री लिरिसिस्ट रचनाकार हुनुहुन्छ, मेन क्रेडिट चाहिँ उहाँलाई दिन्छु। किनभने मेरो ओपिनियन मलाई के लाग्छ भन्दाखेरि मेन चाहिँ मूल नभइकन चाहिँ होइन नदी त कसरी बग्छ र, सुरुमा चाहिँ मुहान चाहियो नि त। यसको मुहान चाहिँ लेखु सयात्री तपाईँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईँलाई फेरि पनि विशेष धन्यवाद। उहाँले लेखेर पठाउनु भएको त्यति बेला हाम्रो कस्तो थियो भन्ने इन्सिडेन्ट चाहिँ मेरो चाहिँ टाइमिङ प्राय के अरे अब म आफै सिङ्गर पनि हो। अब मेरो फेरि अब कमाइ खाने भाँडो भनेको चाहिँ मेरो प्रोफेसन चाहिँ फेरि म्युजिक प्रोग्रामिङ त्यतापट्टि छ होइन, मेन बिजनेस चाहिँ। अनि हजुर, अनि त्यतापट्टि त्यो दुइटैलाई यसरी लिएर जाँदाखेरि चाहिँ मेरो टाइमिङ कस्तो हुन्छ भन्दाखेरि म अरू 6 दिन चाहिँ अरू सिङ्गरहरूसँग कम्पोजरहरूसँग म कोल्याब गर्छु भने एक दिन शनिबार चाहिँ कि त म मेरो प्रोजेक्ट गर्छु कि त घुम्न, यस्तो हुन्छ क्या प्रायः। अनि शुक्रबारमा त्यो हाम्रो भोइस अफ नेपालकै अर्को हाम्रो विकास धुमाम्बो भन्ने भाइको लिम्बू भाइको अस्ति भर्खर रिलिज भएको गीत त्यसको ब्यास बजाइरहेको थिएँ मैले। गीत जुन लेख्न दिएको थिएँ त्यो गीत चाहिँ मलाई उताबाट फरवर्ड गरिदिनु भयो क्या, कस्तो छ सर भनेर मलाई लेखु सरले पठाइदिनु भयो मेसेन्जरमा। अनि मैले यस्तो हेरेँ त्यो अघि भाइले भने जस्तै त्यो टक्क गफ गरे जस्तो थियो क्या, सर त्यो कहीँ रोकिएकै छैन, यस्तो मजाले गएको छ त्यो शब्द होइन। अनि मलाई यस्तो हरर त्यो फिल आइहाल्यो क्या। अनि मैले एक टेकमा बनाएको गीत 3 मिनटमा बनाएको अगाडिको। अनि त्यो बनाउनु उहाँले लेख्नु थियो मेरो कस्तो छ भनेर मैले रेकर्डहरू पठाइदिएँ क्या भनेर स्टुडियोमा थिएँ। अनि त्यस पछाडि उहाँले सुन्नुभयो यो त बवाल छ भन्नुभयो, जसरी अघि तपाईँले रियाक्सन दिनुभएको थियो त्यस्तै भएछ, राम्रै भइगयो। त्यस पछाडि ममा अलिकति केही कन्फिडेन्स भन्दैन अलिक ओभरै कन्फिडेन्स जस्तो फिल भयो। त्यस पछाडि मैले के गरेँ भनेर, किनभने म आफै भोइसमा पनि म संलग्न थिएँ त्यहाँको पहिले। अनि त्यो भएको कारणले चाहिँ
सोनिसको उनीहरूको प्रायः सबैको कस्तो छ टेक्सचर के छ गाउने के छ रेन्ज के छ कसरी गाउँछ त्यो सबै मलाई चाहिँ जस धेरै हदसम्म थाहा छ क्या उनीहरूको अनि त्यो भएपछि मलाई उसलाई गीत बनाउनु सजिलो भइहाल्यो एक त अनि उसको भोइसमा सुट हुन्छ भन्ने मलाई त्यो भए पछाडि सायद उसलाई मन पनि पर्छ जस्तो लागि नै हाल्यो मैले सुरुमै उसलाई अनि टेक्स्ट गरेर पठाएँ अनि गीत मैले डाइरेक्ट त्यो गीत भने कसलाई प्रोग्रामिङ text नगरी उसलाई सजिलै गरेँ टेक्स्ट गर्नुपर्छ होइन अफिसमा उसको स्टुडियोमा थिएँ अनि मैले उसलाई पठाइदिएँ यो गीत सिक ल भनेर भोलि रेकर्डिङ छ भनेर प्रायः उल्टो भएको छ कि यसको काम सर्ट टाइम भएन र उहाँ एक दिनको हैन त्यही एक दिन दिन होइन 6 मिनट हुँदैछ भर्खर अनि त्यो भएर यसको ट्र्याक सुन्नु भयो भने प्रायः प्रोग्रामिङ पनि उल्टो खालको छ कि मैले त खासमा एउटा ड्रम अनि एउटा बेस गिटारमा मात्रै सिधाइदिनु जस्तो लागिरहेको थियो सुरुमा उसले सुन्दाखेरि पछाडि अनि फिल आउँदै आउँदै बरु मैले कस्तो भयो भन्दाखेरि टोटल भरे सबै गर्दा 3 अन्तराको यताउता गर्दा 7 मिनटमा गीत कम्पोज गरेँ त्यो बिचमा एउटा म्युजिक छ क्या फ्लुटको त्यो चाहिँ 20 मिनट लागेको थियो मलाई बनाउनु त्यो चाहिँ हामीले त्यो टिजरमा पनि राखेको छ अनि रेकर्डिङ पनि सबैभन्दा सायद सनिस भाइको लाइफको सबैभन्दा सर्ट टाइममा रेकर्ड गरेको अनि रिमार्केबल गीत हुन्छ होला जस्तो मलाई लाग्छ कति समयमा रेकर्ड भएको थियो यो त मैले उसलाई मैले 15 मिनट टाइम 15 मिनेट जस्तोमा गायो होला उसले त्यो पनि आज मलाई हिजो राति ठ्याक्कै संस्कृतिले गीत पठाउनु भएको भोलिपल्ट उसको फेरि अरू रेकर्डिङ पनि थियो अनि यो लकडाउनहरू पनि हुने अलिअलि कहीँ हल्लाहरू भइरहेको थियो त्यो भएको थियो नि त मेरो फेरि अर्को एक हप्ता कुर्नु पर्थ्यो मेरो टाइमले फेरि अनि मैले अगाडि गर्ने पनि उल्टो गरेँ क्या प्रोसेस अरूको चाहिँ नर्मल्ली कस्तो हुन्छ भने गीतको ट्र्याक बन्छ कम्पोजिसन यताउताहरू हुन्छ अनि लास्टमा भोकल रेकर्ड गर्छ क्या मेरो चाहिँ उल्टो भयो गरेँ अनि त्यसपछि भोकल हालेँ अनि भोकल गरेर ससीको गर्नुहुन्छ सर अनि गर्दा गर्दै त्यस पछाडि बेस्ट पार्ट चाहिँ अघि उसले भनेको थियो नि उसले मैले सबै चिज हेर्न पाएँ प्रायः जस्तो सिङ्गरहरूलाई थाहा हुँदैन नि त कति चिज त गीत कसरी बन्छ प्रायः धेरै सिङ्गर्सहरूलाई थाहा हुँदैन आफ्नो मात्रै जाने टक्क गयो आफ्नो पार्ट गर्ने हिँडिहालिन्छ यो गीतमा चाहिँ उसले त्यो एक्सपिरियन्स गर्न पायो क्या जस्तै उसको मैले भोकल राखेँ सुरुमा अनि त्यस पछाडिबाट उसले स्थायी गायो फर्स्ट अगाडिको पार्ट अनि गाउँदा गाउँदै फ्लुटिस्ट टाइपको उसको पनि फेरि टाइम म्यानेज गर्नु छ मलाई अनि भाइलाई एकैछिनलाई भाइ तिमी बाहिर बस भनेर उसलाई फेरि स्टुडियोबाट बाहिर निकालेर फ्लुट रेकर्ड गरेर अनि बादमा तर उसलाई अझ झन् फिल आएछ कि अनि त्यो एक्सपिरियन्स चाहिँ सायद मलाई जहाँसम्म लाग्छ उसले लाइफमा बिर्सिँदैन मैले यसरी यो गीत चाहिँ रेकर्ड गराएको थिएँ यति सर्ट टाइममा अहिलेसम्मको त तिम्रो सायद सर्ट पिरियडै होला है एकदमै 15-20 मिनटमा सिधै गीत हो क्या ओके र एकदम धेरै समय लागेको चाहिँ कुनै त्यस्तो गीत छ कति समय लाग्यो अहिलेसम्म 2 घन्टा अर्को गीत होला आउन लागेको छ नि त्यो त्यसले पछाडि फेरि अनि त्यो गीत फेरि अर्को सेकेन्ड डे पनि त गाउनु गइरहेको त्यो चाहिँ आउन लागेको छ त्यो हो नि आइरहेको थियो नि तिमी त्यो त्यसको पछाडि दाइ मेरो त फेरि अर्को नि किन भाइ भने दाइ मेरो त अस्ति गएको त्यो भएन रे फेरि त्यो हो तिम्रो सबभन्दा लङ्गेस्ट 2 दिनको काउन्ट हुन्छ नि त ओके अब तपाईँहरूको एकदम समानता छ विशेष गरी तपाईँहरू रियालिटी सोमा तपाईँहरू 3 जना सहभागी हुनु भएको छ नेपाली तारा टिम को तपाईँ उपविजेता समेत हुनुहुन्छ है तर तपाईँ उपविजेता हुनुभयो तर फेरि तपाईँ बिहाइन्ड द सिनको हिरोको रूपमा काम गर्नुभयो द भोइसमा होइन यो ट्र्याक किन चेन्ज गर्नुभयो तपाईँले यो चाहिँ मलाई प्रायः धेरैजनाले यही भनिरहन्छ गायक भएर के फेरि पछाडि पर्दा पछाडिको काम गरेर तर मेरो चाहिँ प्रायः उल्टो छ कि प्रायः कस्तो छ भन्दाखेरि हो जस्तै कस्तो हुन्छ भन्दाखेरि प्रायः म्याक्सिममको म 90% कस्तो देख्छु भन्दाखेरि बच्चैदेखि गाउन मनपर्ने सिङ्गर बन्न मनपर्ने एकदम स्ट्रगल गरेको अनि बाबाआमाले नदिएको होइन कसैले अनि आफ्नै खुट्टामा एकदम त्यो प्रयास गरेर बल्ल बल्ल त्यसरी आएकोहरू हुन्छ नि त अनि मेरो चाहिँ ठ्याक्कै उल्टो छ उल्टो म चाहिँ म्युजिकतिर आउन नखोजेको तर जबरजस्ती जा भनेर घरबाट ठेलेर पठाएको त्यो टाइपको क्या मेरो चाहिँ म्युजिकमा इन्ट्रेस्ट त थियो नभएन मैले डिसिप्लिन वेमा म्युजिक स्कुलमै मजाले गुरु थापेरै सिकेको सबै चिजहरू अनि अब मेरो चाहिँ के हो भन्दाखेरि नेपाल तारामा आउनुभन्दा अगाडि चाहिँ म चाहिँ स्टुडियो सेसन गरेको हो क्या पहिले नै म एज अ रेकर्डिस्ट म्युजिक एरेन्जमेन्ट मैले गुरु थापेरै गरेको त्योभन्दा अगाडि नै भन्नाले 2015मा मेरो नेपाल तारा भयो त्यसमा म उपविजेता भएँ तर त्योभन्दा अगाडि 2011 तिरै म चाहिँ प्रोग्रामिङ म्युजिक प्रोग्रामिङ गर्थेँ क्या अनि अब काठमाडौँमा आएर अब त्यही हो हामी प्रताप हामी सबै सँगै गऱ्यौँ 1-1.5 वर्ष दरो यही स्टारमा अगाडि दरो कुरेको जस्तै अब अलिक चान्स त्यति बेला थिएन क्या भन्नाले जस्तै उनीहरूलाई अहिले जति प्लेटफर्म अलिक इजी भएको छ
तर त्यो टाइममा हेर्ने भने हामीभन्दा अगाडिकोले त झन् पाएन त्यो रेसियोमा हेर्यो भने ठिक छ होइन। तर अब हामीले त्यसरी गर्दा अनि मैले के भयो भन्दाखेरि अब म्युजिकमा अब यत्रो आइसक्यो, सिङ्गिङ गरिरहेछ, मेरो सबै सामानहरू पनि अलरेडी त्यो सेटअपहरू सबै थियो, थन्केर बसिरहेको थियो उहाँ। 1.5-2 वर्ष जति हेरियो हुँदै लागेन। अनि के गर्ने त अब म्युजिक छोड्नु पनि भएन, कति साथीहरूले त छोडेर गइसक्यो, ताराकै टाइमको उहाँहरू पनि कति अब गर्दैछन्। अब के गर्ने त अनि काठमाडौँ बसेको छ, सबै घरबार छोडेर आएको छ, अब गर्नु पऱ्यो नि त। अनि आफूले आएको सिप होइन किन नगर्ने, गाउनै पर्छ भन्ने छ र होइन। अझ मलाई त पहिल्यैदेखि म त्यो सिङ्गर बन्छु भने म तारामा पनि म त्यसरी गएकै होइन। मलाई त काठमाडौँ घुम्न आउनु थियो, टिभीमा मलाई कस्तो देख्छ त्यो हेर्नु मन थियो। त्यस्तो केही नै थिएन, म त्यो जित्छु सित्छु त्यस्तो केही नै थिएन। त्यतिखेर के तपाईँको के फोनमा क्यामेरा स्यामेरा हुँदैन थियो कि क्या? अनि टिभीमा कस्तो देख्छ अनि भने जस्तो फोनमै हेरेर नोकिया थियो होला त त्यति बेला। कस्तो भन्दाखेरि यस्तो टिभीमा त अब छुट्टै भाइब्स हुन्छ नि। अहिले पनि त टिभीमा आउँदाखेरि जस्तै अहिले पनि स्टिल मेरो आमाले मलाई के भन्नुहुन्छ भन्दाखेरि कान्छा तँलाई मैले आज मैले टिभीमा हेरेँ कान्तिपुरमा भन्नुहुन्छ। कस्तो त्यो फिलै अर्कै हुन्छ कि भन्नाले त्यसको छ नि त चामनेस त। अब चाहिँ रमाइलो समय हेर्नुपर्छ। अब रमाइलो समय हेर्नुहुन्छ होइन, यो नराम्रो भने होइन, यो पनि मैले भन्नु खोजेँ नराम्रो भने त्यस्तो हो। अनि अब त्यही हो, अब आयो अब मलाई चाहिँ मेन अब इन्ट्रेस्टिङ हुनसक्छ यो। तर धेरैले यदि मलाई फलो गरेको छ भने त धेरैजनालाई थाहा छ यो मेरो बारेमा। म खासमा काठमाडौँ मैले कसरी आएको भन्दाखेरि म अब म्युजिक सिरियसली गरिरहेको भए पनि म यो म्युजिक चाहिँ मेरो प्रोफेसन हुन्छ मैले यसरी कहिले लिएको थिइनँ क्या। अब म मेन मेरो गिटार हो, अनि त्यस पछाडि म्युजिक प्रोग्रामिङ जुन यो अहिले म गर्छु स्टुडियो स्टेसन त्यो थियो। अब सिङ्गिङ त अब मेरो ब्यान्ड थियो, ब्यान्डमा अब खासमा फिमेल सिङ्गर थियो, भोकलिस्ट नभइदिने क्या, प्रोग्राम राति हुने। अनि जहिले स्टेजमा गएपछि सिङ्गरै नभइदिने अनि गएर तैगा भनेर मलाई हालिदिने क्या। अनि त्यसरी गाउन थालेको, अनि ठिकै त्यसरी भयो। अनि अब मेन चाहिँ मलाई अब काठमाडौँ कस्तो हुन्छ भने हामी चाहिँ भ्याली बाहिरको, अब म त्यसमा चाहिँ खोटाङमा जन्मेको रिमोट ठाउँमा। अब अहिले त सुगम नै भइसक्यो धेरै। अब तर त्यो म जन्मेको टाइममा चाहिँ अब त्यस्तो ठाउँबाट म पछि सरेर इटरी आएँ। इटरी पनि त अब काठमाडौँ हेरे त कहाँ हो नि त होइन। अब हामीलाई चाहिँ कस्तो हुन्छ नि एउटा सपना हुन्छ क्या, स्टिल अहिले पनि मलाई जहाँसम्म लाग्छ काठमाडौँ देशको राजधानी भने चाहिँ अलिक अर्कै फिल त्यो आउँछ क्या, भाइब्स अर्कै आउँछ। काठमाडौँ चाहिँ पुग्नैपर्छ यो टाइपको। अनि बच्चादेखि अब यो हाम्रो कति नेपालमा त कति हेरिटेज साइटहरू छ नि त होइन, वर्ल्डको हेरिटेज साइटहरू जस्तै पशुपतिनाथ, स्वयम्भू यस्तोहरू। अनि म गएकै थिइनँ क्या, म पहिला आउन त आएको थिएँ 2011मा आएको थिएँ। त्यति बेला मैले सिरियसली गिटार मात्रै सिकेर यस्तो टाइपको क्या रेगुलर क्लास थियो मेरो। मैले ब्लड एन्ड थन्डर भन्ने कुमारीबाडीमा सिकेँ हो। अनि त्यहाँ सिक्दाखेरि मैले कहिले यताउता गर्ने भने 3 महिना आएँ एसएलसीको टाइममा, त्यो सिकेँ गएँ। अनि त्यस पछाडि मलाई एउटा लोभले ताने, त्यो भनेको मलाई पशुपतिनाथको दर्शन गर्नु थियो, स्वयम्भूनाथ हेर्नु थियो होइन। मलाई त्यो नेपाल तारा जित्नुपर्छ, यो सिङ्गर गर्नुपर्छ। मलाई सिरियसनेस त्यति बेला मात्रै आयो जब म टप 20बाट 10मा जाँदै थिएँ क्या। त्यति बेला हाम्रो प्रताप दास हामी त्यति बेला भेटेको। अनि केटाहरूले त खतरा गाउँछस् यो टाइपको, म नि गाउँछु र टाइपको। मलाई चाहिँ म यहाँ स्वयम्भूनाथ कहिले जानु, पशुपति हिजो भर्खर दर्शन गरेको छु, अझै बाँकी छ कहिले जानु भइरहेको छु यो टाइपको। तर अनि बिस्तारै जेस् अब भाग्यले मलाई यहाँसम्म ल्यायो। भनेपछि रहरै तपाईँलाई गायकीमा ल्यायो र रहर भन्दा पनि समयको खेल जस्तो लाग्छ मलाई अहिले आएर जस्तो लाग्छ। हजुर ओके। तर शशिकाजी चाहिँ कसरी गायिका बन्नुभयो? द भोइस अफ नेपाल सिजन 2मा कसरी सहभागी हुनुभयो? मेरो चाहिँ अब अरू नर्मल अरू सिङ्गरहरूको जस्तै हो, बच्चैदेखिको चाहना। अब उसको चाहिँ अब फ्यामिलीले नै जबरजस्ती गायक बन्नुपर्छ त गीत गाउनुपर्छ भनेर लगाइदिनु भयो। तर मेरो चाहिँ त्यस्तो थिएन। अब म चाहिँ गाउँमा हुर्केको भयो, अब एउटा गाउँमा लोकगीत बढी चल्छ नि त हाम्रो हेटौँडातिर चाहिँ अलिक काठे भाकाहरू त्यस्तै लोकगीतहरू मात्रै चल्ने। अनि त्यो पालीमा जहिले लोकगीत बजेको सुन्दा रेडियो झुन्डिराखेको हुन्छ त्यहाँ बजेको सुन्दा त्यसरी चाहिँ एउटा अरूलाई सुनेरै म इन्सपायर भएँ भनौँ न। अनि त्यही हो, अब बच्चामा अन्ताक्षरी खेल्ने, त्यो गीत गाउने भनेपछि त्यो एउटा छुट्टै हुन्थ्यो। त्यसरी जुवारी लोकदोरी त्यस्तै गरेर। अब जस्तो देवेशजीको चाहिँ उहाँलाई नेपाली ताराको उपविजेता बन्छु भन्ने नै थिएन सिजन 3को होइन। तर धेरै सनिसलाई द भोइस अफ सिजन 2को विजेताको रूपमा हेर्न चाहनु भएको थियो। तर अब त्यसमा सबैलाई थाहा छ रियालिटी सोजको के नियम हुन्छ, त्यो नियम अनुसार अरू नै विजेता बन्नुभयो। त्यस पछाडि पर्सनल लेभलमा सनिसलाई उहाँलाई मलाई लाग्छ जस्तो देवेशजीको हकमा स्याडनेस भन्ने नै भएन होला सायद, त्यो उपलब्धि नै ठुलो थियो होला। सनिसको हकमा चाहिँ त्यतिखेर कस्तो फिल गर्नुभएको थियो तपाईँले? जब धेरैले वाइ गर्नुभएको थियो सनिस नै हुन्छ भनेर भन्नुभएको थियो, तर हुनु भएन नि त तपाईँ होइन? कस्तो फिल गर्नुभएको थियो?
टाइम मेरो लागि चाहिँ अब स्पेसली किनकि अब पहिलादेखि नै म अति नै साई मान्छे अब हुन्छ नि आफूमा त्यो एउटा कन्फिडेन्स पनि कहिले नभएको मैले एउटा भिडियो अब सर्ट भिडियो गीत गाएको हालेँ भने पनि म 2 मिनटमै डिलिट गरिदिइहाल्छु त्यस्तो मान्छे अझै पनि म त्यस्तै नै छु अहिले पनि म स्टोरीमा 1-2 वटा सानो गीत हालेर अब भनौँ न अब आइजिटिभी हाल्यो भने म त्यो डिलिट गरिदिइहाल्छु क्या त्यो अझै पनि कन्फिडेन्स त्यस्तो छ तर जब भोइसमा आएँ त्यसपछि चाहिँ एउटा चाहिँ मान्छेहरूले अब यति धेरै एप्रिसिएट गरिदिनु भएपछि चाहिँ त्यो एउटा भित्रबाट आफूलाई हुन्छ नि एउटा इन्सपिरेसन चाहिँ कि यति एप्रिसिएट गरिदिनु भएको छ म केही त गर्न सक्छु होला भन्ने एउटा त्यो हुन्छ नि भित्रबाट कन्फिडेन्स चाहिँ धेरै नै जागेर आएको छ जस्तो लाग्छ अहिलेसम्ममा चाहिँ यो अहिलेको टाइमसम्ममा अब 1 वर्ष भइसक्यो 1 वर्ष नै भइसक्यो यो टाइममा चाहिँ यो यति टाइममा चाहिँ हुन्छ नि लाइफको धेरै कुराहरू चाहिँ क्या लाइफ रिलेटेड र सबै कुरामा चाहिँ धेरै कुराहरू सिकेँ जहाँसम्म लाग्छ दाइ यति इन्सपायर्ड भएको छु कि हुन्छ नि जिन्दगीभरै यही म्युजिक लाइनमा लगाएर अझै पढ्नुपर्ने छ र साथै यसलाई नै फोकस गरेर जिन्दगीभर यसमै रमाउनु मन छ राम्रो कुरा हो अब अलिकति नेचरको कुरा गर्नु भएछ यसले अलिकति साई छु भनेर भनेको अलिकति कम बोल्ने अलिकति के भन्छ यसलाई साई नेचर भनेको कम बोल्ने नै अलिकति के होला कि भन्ने खालको दुखसुख हुने खालको होइन अप्ठ्यारो मान्ने खालको असहज मान्ने खालको होइन तर हेर्दाखेरि हुलिया हेर्दाखेरि त्यस्तो देखिन्छ शशिकाजी जस्तो लामो कपाल पाल्नुहुन्छ मुन्द्रा लगाउनुहुन्छ टाटु खोप्नु भएको छ आँटी लगाउनु भएको छ होइन त्यस्तो देखिँदैन नि हेरेर तपाईँलाई चाहिँ कस्तो लाग्छ होइन मैले त उसलाई फर्स्ट टाइम देख्दा त मलाई त एकदम क्युट हुन्छ नि एकदम राम्रो लागेको थियो क्या झन् उसले गाएको सुनेर फर्स्टचोटि नै मलाई अति नै मन परेको थियो सलिस चाहिँ मैले भन्नु खोजेको हाम्रो भोइसमा भेट्दाखेरि फर्स्टमा ऊ कस्तो दुब्लो थियो क्या दुब्लो थियो अनि कपाल पनि छोटो यस्तो काटेको थियो हल्का यता मात्रै लामो थियो क्या अरे होइन अनि यस्तो हाफ ज्याकेट लगाएर आएको थियो अनि जस्ट क्युट बच्चा टाइपकै देखेको थियो अनि गीत गाएर चाहिँ मैले लुकेर फोन निकालेर खिचेको कि त्यहाँ खिच्न पनि मनाइ थियो त्यस्तो राम्रो लागेको भनौँ न उसको सिङ्गिङदेखि लिएर ऊ त्यो कस्तो हम्बल त्यो नेचरै उसको राम्रो थियो क्या अनि मलाई कस्तो राम्रो लागिरहेको थियो ओके तर नर्मल्ली सनिसको यो गेटअप हेर्ने मान्छेले यो केटा एकदम परिआएको बेलामा मुक्का पनि गर्ने प्याक बोल्ने मान्छेलाई रफसप बोल्ने हिँड्ने खालको सोध्छन् होला त्यो चाहिँ अभियसली नै त अब घरहरू पनि अब पहिला अब भोइसमा आएपछि त हाम्रै घर छेउको मान्छे गाउँदो रहेछ है मात्र भन्दा पछि मान्छेलाई हो नत्र त्योभन्दा अगाडिसम्म त अब म घरबाट निस्केँ मात्रै भने फलानाको छोरा आयो भनेर सबजना परबाट त्यो हुन्छ नि पसलमा अब आन्टीहरू सबजना बसेर कुरा गरेर परैबाट आउँदा हेरेर बस्ने नजिक आउन्जेलसम्म पनि हेरेर बस्ने सनिस तिमीलाई एउटा थाहा छ त्यो एउटा किट डम्बरेको पानीपुरी कि समथिङ केमा तिमी रिभ्यू भएको रहेछ नि पछाडि सनिस झोला बोकेर हिँडिरहेको रहेछ भोइसभन्दा अगाडि तर त्यो चाहिँ पछि भाइरल फेसबुक भरि आएर त्यो ल हेर यस्तो थियो भनेर बिचरा उसलाई थाहै छैन झोला बोकेर यस्तो गर्दै हिँडिरहेको थियो भनेपछि त्यो चाहिँ कुनै प्र्याङ्क भिडियो थियो भनेपछि मलाई पनि थाहा रहेन त्यो एलिस राई भन्ने एउटा प्र्याङ्क गर्छ नि किन खाइस उसको अर्को रहेछ होइन त्यो डम्बरी समथिङ पानी पनि भनेपछि त्यसमा चाहिँ अब गएर फेरि हेर्छु सबैको आफ्नै कथा छ अब सनिस र म चाहिँ विशेष गरी हाम्रो देवेशजी र शशिकाजीको कथा सुन्नको लागि अलिक इन्ट्रेस्टेड छौँ जस्तो लाग्छ होइन किनभने धेरै कुरा उल्टो गर्नु भएको छ तपाईँले प्रेम पनि उल्टो गर्नुभयो विवाह पनि उल्टो गर्नुभयो है यो समाजले तोकिएको अलिकति दायरा अथवा भनिन्छ नि यो तथाकथित जाति व्यवस्था अथवा विभेदबाट तपाईँ माथि उठेर प्रेम गर्नुभयो विवाह गर्नुभयो मलाई त्यस्तो लाग्दैन सरी तपाईँलाई म एउटा राम्रो एउटा सुनाउँछु ल मलाई यो एउटा रुबाई हो यो रिसेन्टली मलाई उहाँले पठाउनु भएको यो कस्तो समय सान्दर्भिक हुन्छ जस्तो लाग्यो यहाँ थियो क्या यो कस्तो भन्दाखेरि हाम्रो प्रकाश साङदाम्बे दाइले लेख्नुभएको यो चाहिँ उहाँ चाहिँ अहिलेको एकदमै राम्रो साहित्यकार कवि गीतकार धेरै छ उहाँको मुभी डिरेक्टर के उहाँको धेरै छ यो यसले छुन्छ जस्तो लाग्यो क्या यसको उत्तर चाहिँ तबदेखि अस्तित्व अपहरणमा पर्यो जबदेखि जिन्दगी व्याकरणमा पर्यो र पो इन्द्रेणी भएको हो आकाश पुगेर नि धरतीको चरणमा पर्यो
बुझ्नुभयो ओके धेरै राम्रो कस्तो राम्रो गहिरिएर जस्तो बुझ्नुपर्छ लाग्यो। होला एकचोटि मैले भन्नु खोजेको अँ, अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जिन्दगी भनेको आफूले जिउने हो है। यो मैले त्यस्तो उल्टो काम गरेँ जस्तो मलाई लाग्दैन। म कति कम्फर्ट छु उसलाई पाएर मेरो जिन्दगी कति यहाँ हरियाली भएर साँच्चै भनेको कसम भनेको मेरो जिन्दगी बबाल हरियाली भइरहेको छ उसलाई भेटेर। सायद ऊ नभेटेको थियो भने म यो रमाइलो छमा आज यहाँ यो सिटमा हुन्न थिएँ। मलाई साँच्चै भनेको एकदमै मलाई कस्तो मनपर्ने यहाँ मलाई आउन अघि मैले अफलाइन पनि हजुरलाई भनेको थिएँ मलाई रमाइलो छमा चाहिँ एकदमै रमाइलो गर्न आउनु मन थियो होइन। सायद यो ऊ नभएको थियो भने आज यो सम्भव थिएन है। अनि तपाईँले जुन उल्टो काम भन्नुभयो मलाई त्यस्तो लाग्दैन क्या। अब उसले र मैले जिन्दगी जिउने हो, ऊ सजिलो हुनु पऱ्यो, म सजिलो हुनु पऱ्यो। अब उसको र मेरो कम्फर्ट छ होइन, त्यसले अरूलाई के असर गरे त? ल उसको र मेरो बिहेले अरूलाई केही असर गरे त? त्यो गर्नु भएन नि त। भन्नाले आफ्नो म पनि खुसी छु, ऊ पनि खुसी छ, अनि के भन्छ नि त्यो आफू बाँच्छ र अरूलाई बाँच्नु दियो जस्तो लाग्छ मलाई चाहिँ। तर बिचमा बाधकहरू त आउँछ नि त होइन, जति नै होइन जति नै आदर्शको कुरा गरे पनि होइन कस्तो भन्दाखेरि अब जिन्दगी अब यस्तो सिधा गयो भने त सकिगयो नि। त्यो एउटा छ नि उतार चढाव त हुनैपर्छ। तपाईँको कस्तो हुन्छ भन्दाखेरि हो नि तपाईँको सिधा मात्र भने चाहिँ कहाँ मजा भएर र तपाईँको प्रगति तपाईँको उन्नति भने तपाईँको तपाईँले दुःख पाउनु भएको छ भने तपाईँको उन्नति जरुर हुन्छ। मैले भन्न खोजेको सायद तपाईँले तपाईँकै इक्जाम्पल हेर्नुहोस्, यदि तपाईँले दुःख पाउनु भएको थिएन प्रिभियस स्टेजमा भने सायद तपाईँको यो रमाइलो समय आज यस्तो हुने थिएन, झिलिमिली हुने थिएन। कस्तो राम्रो कुरा गर्नु हुँदो रहेछ तपाईँलाई। खै मसँग बोल्दा त अलि हाउडे नै थियो है पहिले। अलिकति फ्ल्यासब्याकमा जाउँ न होइन सनिस, किन इन्ट्रेस्टिङ हुनसक्छ हामी ब्याचलरसम्म कसरी प्रेममा पार्ने मान्छेहरूलाई भन्ने खालको पनि हुनसक्छ होइन। मैले त्यस्तो त्यो आदर्शको कुरा गरे जस्तो लाग्दैन। जस्तै म प्राय एकदमै चञ्चले स्वभावकै छु र मेरो रेस्पोन्सिबिलिटिजहरूमा चाहिँ म एकदमै फेरि सिरियस छु। जस्तै म एकदमै हँसाइरहेको हुन्छु, एकदमै जोक गरिरहेको हुन्छु, तर मैले गर्नुपर्ने त्यो कर्म चाहिँ म एकदमै गर्छु फेरि। ओके, अब अलिकति शशिकाजीको अनुभव सुनौँ। तपाईँहरू बिचको प्रेम र विवाह पनि सफल भइसकेको छ, नयाँ सदस्यको आगमनको पर्खाइमा हुनुहुन्छ होइन। कसरी यो प्रेम सफल भयो, विवाहसम्म चाहिँ कसरी पुग्नु भयो? एकदम सर्टकटमा अब म चाहिँ अब पहिल्यैदेखि नै हुन्छ नि एउटा अलि कस्तो भन्ने, मेरो फ्यामिलीमा चाहिँ अलिकति कन्जर्भेटिभ माइन्ड छ क्या प्रायः सबैजनाको। यस्तो लभ गर्नु हुँदैन, बोयफ्रेन्ड बनाउनु हुँदैन, आफ्नो एउटा करियरमा फोकस हुनुपर्छ। छोरी मान्छे चाहिँ भएपछि घर धन्दा अनि पढाइ अनि आफ्नो करियर अनि त्यसपछि भनेको बिहे गरेर आफ्नो एउटा घर गृहस्थी सम्हालेर बस्नुपर्छ। त्यो खालको फ्यामिलीबाट चाहिँ बिलोङ्स गर्छु होइन। अनि पछि उसलाई त्यो मेरो त्यो सोचै थिएन कि बोयफ्रेन्ड बनाउने, ल मैले लभ म्यारेज गर्नुपर्छ, त्यही पनि इन्टरकास्ट राई भनेर त झन् मैले सुन्न त सुनेको थिएँ है। अनि मेरो सोचेको थिइनँ, साथी पनि थिएन क्या मेरो, कोही पनि थिएन। अब मेरोमा त धेरै तामाङ मगर छेत्री बाहुन त्यस्तै मात्रै हो होइन मेरो गाउँतिर चाहिँ। अनि राईहरू चाहिँ त्यति हुनुहुन्थेन। अब त धेरै दूरको कुरा भइहाल्यो। अनि सोचेको थिइनँ कि अनि आफ्नै एउटा करियर बनाउँछु, पढ्छु, त्यसैमा फोकस हुन्छु भनेर म्युजिक चाहिँ मजाले पढौँ न त, यसलाई चाहिँ अलिक सिरियसली गर्छु भनेर ब्याचलर चाहिँ म म्युजिकमै जोइन गर्छु भनेर अनि ललित कला आएँ। अनि त्यहाँनिर उसलाई भेटेको फर्स्ट टाइम। के कुराले आकर्षित गरे तपाईँलाई? कहाँ सुरुमा त आकर्षित होइन, सुरुमा त फर्स्ट अफ अल त अब मैले नेपाली तारा नै हेरेकै थिइनँ क्या, सुन्न चाहिँ सुनेको थिएँ नेपाली तारा भइरहेछ यस्तो यस्तो भनेर। अनि न्युज चाहिँ हेरेको थिएँ, प्रताप लामाको फोटो मात्रै थियो त्यहाँनिर, विनर नेपाली तारा सिजन 3 को विनर प्रताप लामा भनेर। अनि त्यति हो। म त्यति बेला एकदम त्यो स्कुलहरूतिर पढाउने ओर्ने काम गर्थेँ, अनि अलिक आफ्नै कामतिर फोकस थिएँ कि। अनि उसलाई चिनेको थिइनँ मैले। अनि त्यति बेला त्यहीँनिर फर्स्ट टाइम देखेको थिएँ कलेजमै, यति लामो कपाल, कलर गरेको, यस्तो झ्याप्ले केटा। अनि त्यो खासै मलाई मतलबै लागेको थिएन क्या, इन्ट्रेस्टको विषय थिएन खालको थियो मलाई। त्यसलाई खास लामो कपाल बाल्ने केटाहरू मन नै नपर्ने रहेछ।
जस्तै भन्नाले अब त्यो मूल्य मान्यताको कुराहरू अघि तपाईँले जुन म त्यस्तै फ्यामिलीबाट भयो नि त एउटा मलाई हुन्छ नि त अलिकति यो भयो भने चाहिँ एउटा व्याकरणमा अघि व्याकरणको कुरा थियो नि त्यो अघि मैले रुबाइसन हुँदाखेरि यस्तो हुनुपर्छ यो हुनुपर्छ त्यो हुनुपर्छ कपाल लामो पाल्ने कडा टाटु हानेको यताउताहरू त्यो चाहिँ बिग्रेको खत्तम हो भन्ने यो खत्तम जुन हो मूल्य भन्ने मान्यता छ सोच्दै तर यो भाइ त छैन नि त उल्टो अब ठ्याक्कै त्यस्तो ममा पनि लागु भयो क्या अब म त्यो उसमा गएको के अरे कलेजको इन्ट्रान्समा Entrance गएको दिन गएको थियौँ हामी। अनि हाम्रो जलजल्ला परिवार हुनुहुन्छ नि बहिनी अनि त्यो बहिनीको पनि ठुलो योगदान छ हाम्रो बिहे हुनुमा अनि बहिनीले बोलायो म र विनोद राई भन्ने मेरो दाइ हामी नेपाल तारै 3 जना गएको थियौँ अनि जलजलासँग चाहिँ ऊ बोलिरहेको रहेछ अगाडि गएर अनि जलजला बहिनी चाहिँ हाम्रो दादा नेपाल तारा कहाँ आउँदै हुनुहुन्छ यताउता भनेर उसँग कुरा गर्न भ्याइसकेको रहेछ यस्तो अब हेरेको उसले त दादा expectation त के भएको थियो जलजला दादा परबाट होइन उसले मेरो चाहिँ हुले हेरिरहेको छु, आएर दादा कस्तो रहेछ तर्सिसक्यो। उसको त्यो मूल्य मान्यताले उसलाई मलाई हेऱ्यो त्यस्तो भनौँ न भयो। उल्टो उल्टो इम्प्रेसन पऱ्यो क्या अनि त्यस पछाडिबाट संयोग फेरि के भयो भन्दा इन्ट्रान्स दिँदाखेरि उसको पछाडि चाहिँ मेरो नम्बर रहेछ होइन अब बोलाइदिनु देवेश राईलाई पर्ने बोलाइदिनु क्या भने चाहिँ उसलाई हिम्मतै जुटेन कसरी डर बोलाउने लागेर यस्तो मान्छेलाई छ्या कस्तो डरै लाग्दछ हेर्दै म त जाऊँ कि नजाऊँ अनि यस्तो छेउलाई दाइ दाइ उ त्यो केटाको पालो आज भित्र भनिदिनु है भनेर टाप अनि म गइहालेँ नि त्यसपछि अनि त्यो मान्छेले बोलाइदियो होला उसलाई ठ्याक्कै हामी दुईजना बिच प्रेम बस्यो भनेर एकअर्कालाई एक्सप्रेस चाहिँ कति बेला गर्नुभयो त्यसमा पनि त्यो उसले मूल्य मान्यताले राम्रो काम गरे ओके एकैचोटि किन पछि अँ। एकैचोटि पछि त्यस्तै हाम्रो पढाइ स्टार्ट भएको 1-1.5 महिनापछि आयो कलेज है अनि त्यति बेला आउँदा चाहिँ एकदम स्मार्ट बोय कपाल सपाल काटेर मूल्य मान्यता अनि भनेर कपाल मेरो छैन लामो ड्रेस पनि अलि राम्रो होइन अलि त्यस्तो नभनौँ न ब्लेजर लगाएर आएको थियो क्या स्मार्ट भनेर कपाल काटेर त्यस्तो होइन ब्लेजर लाउँदा स्मार्ट भन्ने होइन क्या म अब धेरै मेरो दुब्लो सोच- भएर लाग्छु मेरो सोच शशिकाजी प्लिज मेरो सोच हो क्या त्यो चाहिँ अनि मूल्य त्यस्तो थियो अनि मान्यताले त्यस ठिकै राम्रै रहेछ अनि फेरि त्यति बेला अनि आएर मेरो जोसो चाहिँ मेरै ग्रुपको एउटा केटीसँग अलरेडी अगाडिदेखि बोलचाल बोल्ने ओर्ने भइरहेको ल त रहेछ थिएन नि। थिएन यस्तो नोटहरू माग्ने दोस्ती। ओर्ने नोटहरू लिने ओर्ने अब पढाइको लागि अब हेल्प गरिरहेको रहेछ उसले अनि उसैले ल्यायो मेरो साथी छ यस्तो यस्तो म लिएर आउँछु ल बस्दै गर तिमीहरू खाजा खाँदै गर म लिएर आउँछु मेरो साथी भनेर अनि त्यति बेलै चिनाएको अनि त्यति बेला क्यान्टिनमा आइहाल्यो भेट भएको अनि तर एक्सप्रेस चाहिँ कसरी गर्नुभयो होइन एक्सप्रेस म माया गर्छु भन्ने अथवा हाम्रो त्यो भएन हजुर त्यस्तो हुँदै होइन भने अहिले पनि मैले त्यो आई लभ यु भन्ने शब्द त भनेकै छैन ओके त्यस्तो भनेको छैन त नभनेर भनेको छ यहाँसम्म चाहिँ अब मलाई कस्तो लाग्छ भन्दाखेरि अब अघि भने नि यो मैले अघि रुबाई सुनाउनुको रिजन त्यही हो क्या तपाईँको जिन्दगी जब फर्मुलामा व्याकरणमा जान्छ नि यो पछि यो गर्छु त्यो पछि त्यो गर्छु यसपछि यस्तो हुन्छ म यो उमेरमा गएर बिहे गर्छु म यसरी सेटल हुन्छु यस्तो गरेपछि चिप्लिन्छ क्या जिन्दगी तपाईँहरूले परम्परागत गर्नुभएको थियो हाम्रो legally त्यस्तो गर्नुभयो भएन अथवा भागी अनि मैले भन्न खोजेको चाहिँ त्यो हाम्रो त्यो गएर पुरा रोज दिने यताउता म तिमीलाई माया गर्छु त्यस्तोहरू केही नै भएन सबैभन्दा बेस्ट पार्ट चाहिँ मलाई त्यो फिल लाग्छ र अहिलेसम्म पनि कम्फर्टेबल हुनुको मेन रिजन चाहिँ जस्तै हामीले व्यक्त गर्नु पर्दैन क्या शब्दमा भन्नै पर्दैन यो महसुस गर्नुपर्ने हजुर कुरा होला सायद। हो महसुस हुन्थ्यो क्या त्यो भाइब सबै आउने उसँग भएपछि अहिले पनि मलाई आउँछ अहिले त झन् धेरै आउन थालिरहेको छ किन होला अझै यस्तै आइरहेको छ यस्तो कान थुन्नुहुन्छ होला नि होइन लगेर त्यहाँनिर ढिस्यु ढिस्यु हुन्छ कि हुँदैन हुँदो रहेछ रमाइलो पार्ट मैले एक्सपिरियन्स गरेको भन्छु ल हजुरलाई त्यो के मलाई क्या लाज लागिसक्यो त्यो खासमा मैले अब अरू कस्तो थाहा छैन उसलाई भोक लाग्यो भने चाहिँ किक हान्ने हो कि जस्तो फिल भयो क्या मलाई है जस्तै उसले अलिकति ऊ भोकायो भने खाना खाएन भने अनि किक हान्दो रहेछ क्या भने उसलाई भोक लागेको होला नि त मेबी त्यस्तो लाग्यो हो त्यस्तै अनि होला। उसलाई इरिटेट भयो भने पनि हुन्छ जस्तै धेरै हल्ला irritation गर्यो हल्ला भने गर्यो अनि धेरै शान्त बिस्तार गर्नु। त्यस्तो साह्रो त होइन धेरै अब म्युजिकहरू लाउड सुन्यो ओऱ्यो भने त्यस्तो अनि हुन्छ। अर्को दामी पार्ट चाहिँ अरूले पनि सुन्दा हुन्छ जस्तै यस्तो बेलामा है म त हेडफोन लगाएर राखिदिन्छु क्या पेटमा कस्तो मजा Relax म त दामी music रिल्याक्सिङ क्या, म्युजिकहरू कस्तो सुनाइदिन्छु खालको गीतहरू? गीत होइन Music म्युजिक हुन्छ क्या? अर्थ म्युजिकहरू हुन्छ नि जस्तै टिबेटियन ब्याम्बो फ्लुटहरूको म्युजिकहरू मेडिटेसन क्या Meditation को योगा music। कानमा लाउने हेडफोन चाहिँ यतातिर गए जस्तो छ अनि- शशिकाजी कस्तो मजा उसले पनि मजाले फिलले आफूलाई त्यही कुरा फेरि अब आएपछि त्यो याद हुन्छ है त्यो त्यो सुनिरहेको चाहिँ थाहा छैन Brain त्यो चाहिँ आएपछि थाहा होला म्युजिसियन होइन? अथवा सिङ्गर त दिने प्र्याक्टिस भइरहेछ त्यहाँनिर ब्रेन होइन, डेभलपमेन्ट उसलाई चाहिँ आवाज राम्रो सुन्यो। हुन्छ, smart त्यो चाहिँ हुन्छ। फिल गरेर क्या मजा आउँछ त्यो चाहिँ तपाईँहरूले पनि तपाईँहरूको छ अहिले If छ कोही या अब प्रेग्नेन्ट कोही हुनुहुन्छ हुन्छ नि। होइन अब 5-6 कोही- मन्थ भएपछि चाहिँ टक्क राम्रो म्युजिकहरू सुनाइदिनु त्यस्तो होला। राम्रो चिजहरू
सनिस के भन्छ एक दिन एक रातै लगाएर सुन्नुपर्ने रहेछ तर हाम्रो धेरै इन्टरभ्यू लामो लिमिटेसन छ। हुन्छ सनिसलाई पनि यस्तै खालको प्रेम कहानी अथवा विवाह अथवा बच्चाको मेरो पनि अनुभव सेयर गर्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन अथवा त्यो खालको एक्सपिरियन्स बटुल्न मन छ कि छैन? दाइ मलाई चाहिँ अब अनेस्टली भन्नुपर्दा अब म्युजिकमा जब आयो नि म्युजिक जब बुझेँ नि अब म्युजिकमा कति चाहिँ पावर छ भनेर म्युजिकले चाहिँ यस्तो बाँध्यो कि म 2 वर्षसम्म पनि म घरमा मोबाइल सोबाइल नचलाइकन केही टिभी नहेरिकन जस्ट म्युजिकमा मात्रै नि फोकस गरेर बस्न सक्ने भयो कि त्यहाँबाट चाहिँ के भयो भने मलाई हुन्छ नि म्युजिक जति सिक्दै गयो जति म्युजिकमा डुबिँदै गयो नि मेन प्रायोरिटाइज चाहिँ त्यही हुँदो रहेछ क्या अब म्युजिकमा नि डुब्नु भनेको अब कसैको सपना हुन्छ कसैलाई पैसा अर्न गर्नुहुन्छ होइन तर मलाई चाहिँ के भइदियो नि म्युजिक नै लाइफ नै भइदियो कि अब जे कुरा पनि मलाई एक्सप्रेस गर्नु छ म म्युजिकको थ्रुबाटै गर्न सक्छु त्यस्तो लाग्छ क्या मलाई चाहिँ त्यही भएर योवाला सोच चाहिँ त्यो क्रिएटै कहिले नि भएन मेरो। ओके अहिले यो एकदम इन्ट्रेस्टिङ लभ स्टोरी अथवा विवाहसम्म तर भाइ सरी अहिले हजुरले तिमीले सोच्यौ भने त तिम्रो जिन्दगी त्यस्तो हुँदै हुँदैन रमाइलो पनि तिमीले हुँदैन, सोचेर तिमीलाई तिमीले बनाउँछौ भने experience तिमी अघिदेखि व्याकरण भने तिमी त्यो फर्मुलामा नजाऊ न तिम्रो हुन्छ यु विल गेट सम्मान सोचै चाहिँ जिन्दगी रहेन। तिमीले सोच्यौ भने हुँदैन क्या हुँदैन। कसमै मैले पनि हुँदैन। सोचेको थिइनँ मैले नि केही सोचेको थिइनँ हजुरलाई कस्तो लाग्छ कुराहरू हजुरलाई भयो। त्यस्तो लाग्दैन होइन जिन्दगी त सोचै चाहिँ हुँदै हुँदैन यो कहिले त्यसै काहीँ भएर होइन मैले त के पनि भनेको छु भने जिन्दगी सोचै चाहिँ हुँदैन तर त्यही भएर जिन्दगीमा कहिले काहीँ सोच्दै सोच्नुहुन्न पनि भन्छु म चाहिँ। होइन मेन चाहिँ मैले एकदमै फलो गर्ने चिज चाहिँ के हो भन्दाखेरि कर्म गर्नु गीताको लाइन कर्म गर्नुहोस् फलको आश नगर्नुहोस्। सायद मैले अहिले यो सबै यो अहिले मैले जिन्दगीमा यति अर्न गरिराखेको चिजहरू र सायद अरूले पनि थाहा नभएको चाहिँ आफ्नै कर्मबाट हुने चिजहरू हो कि र जब म एक्सपेक्ट गर्छ नि मान्छेले मैले धेरै साथीहरू देखाएको छु क्या एक्सपेक्टेसन्स राख्छन् अनि त्यस पछाडि फ्रस्ट्रेट हुन्छन् क्या धेरैजना मैले त्यस्तो देखाएको छु। आफ्नो कर्म मजाले गर्नुहोस् त्यसपछि त्यो कर्म अनुसारकै अब तिमीले भन्यो नि सम्मान खोजिरहेछौ तिमीले राम्रो कर्म गर्यो भने अफकोर्स यु विल गेट त्यस्तै खालको त्यही कर्म अनुसारको तिमीले जीवनसङ्गी नि पाउँछौ र आउनेवाला छौ। पाइसकेर भनेको त होइन नि के भन्छ पाएको छैन होला। पाएको छैन किनभने अब अझै पनि हुन्छ नि त्यो सोच पनि आएको छैन क्या अब साथी त हुन्छ होइन तर अब यो एउटा स्टार्टिङ फेजमा चाहिँ आफूले जति सक्दो आफूले आफ्नो सपनाको पछि भाग्यो भने चाहिँ हल्का राम्रो हुन्छ। अब आफूलाई मन लागेको कुरा आफूले चाहेको कुरा आफूले नै स्ट्रगल गरेर त्यो अचिभ गर्न सकिन्छ भने लाइफमा त्यो जस्तो खुसी चाहिँ अरू केही हुँदैन रहेछ। र यो दुईजना जोडीलाई देखेर अथवा तिनजनालाई महसुस गरेर चाहिँ मेरो पनि भइदियो जस्तो फिल। अब अनेस्टली भन्नुपर्दा देवेश दाइ र भेनाजु खास गरी भेना तर म दाइ नै भन्छु म फर्स्टदेखि नै दाइ नै भन्छु त्यही भएर भेनाजु भन्दिनँ अनि दाइमै कम्फर्ट दाइ नै हो फेरि दाइलाई नै फेरि दाइ नै भन्न अब उहाँले पनि रुचाउनुहुन्छ। अनि अब देवेश दाइ र संस्कार दिदीलाई मैले भेटेदेखि चाहिँ उहाँहरूबाट चाहिँ हुन्छ नि लाइफमा अन्डरस्ट्यान्डिङदेखि लिएर कति कुराहरू चाहिँ अब एउटा रिलेसनसिपमादेखि लिएर भनौँ न कति कुराहरूले चाहिँ म्याटर गर्दो रहेछ क्या धेरै कुराहरू जस्तै अब एउटा अन्डरस्ट्यान्डिङ भयो एउटा एकअर्काको स्ट्रगल बुझ्नु हुन्छ नि अनि सँगै अगाडि बढ्ने एउटा त्यो हुन्छ नि दुवैजनामा चाहिँ एउटा जस्तो मोमेन्ट आए पनि हामी ब्याकडाउन चाहिँ गर्दैनौँ हामी जसरी पनि एकअर्काको हात समातेर अगाडि बढ्छौँ। उहाँहरूको चाहिँ त्यस्तो छ क्या बन्डे हुन्छ नि अनि त्यसले चाहिँ लाग्छ उहाँहरूलाई हेरेपछि चाहिँ सोच आउँछ त्यो उहाँहरूलाई हेरेपछि चाहिँ आउँछ। ओके र तपाईँले सुनाएको इन्करेज भइरहेछ। अब मलाई एकदम मलाई लाग्छ हामी कुराकानीको प्री क्लाइमेक्सतिर छौँ। शशिकाजी अब अघि नै भनिहाल्यो त उहाँले आफ्नो तर्फबाट जवाब दिइसक्नुभयो सबै यो बाधा अर्जन विभेद सबै कुराहरूलाई चाहिँ कसरी पन्छाएर तपाईँहरू अहिलेसम्म अगाडि बढिरहनु भएको छ? त्यो अब त्यस्तो गाह्रो टाइमहरू पनि हुन्छ मान्छेको लाइफमा सधैँ अब जहिले म इजिली म अगाडि बढिरहेको छु भन्ने कहिले हुँदैन जिन्दगीमा गाह्रो अप्ठ्यारो पनि पर्छ तर त्यसलाई आफूले कसरी ह्यान्डल गर्ने त्यो चाहिँ आफूमा भर पर्ने कुरा हो। अनि त्यही हो म सबै कुरामा धैर्यता राखेर हुन्छ अब भित्रैदेखि कति कुराहरू सहेर कति कुराहरू अब आफूले कतिसम्म राम्रो गर्न सकिन्छ राम्रो गरेर अगाडि बढेको छु। तपाईँहरूको दुवैजनाको पारिवारिक सम्बन्ध पनि सम्भवतः सुमधुर नै हुन्छ। दामी छ दामी। एड गर्न चाहे मैले तपाईँलाई कस्तो लाग्छ है नेपाली समाज अघिदेखि तपाईँले त्यो क्रस लाइन बााउन्ड्रिज यताउता भन्दै हुन्छ नि एउटा दामी पार्ट पनि छ क्या त्यो बााउन्ड्रिजको फेरि तपाईँ उँभो लाग्नुभयो तपाईँले गरी खानुभयो भने तपाईँले खोज्दै अरू मान्छे त्यो चाहिँ मैले गर्नुभएको छ कि नै आफैले फिल गर्छु। यदि छैन भने तपाईँ आज पत्ता साफ भएर गयो भने को चिन्दैनन् तपाईँलाई गर्दैनन्
तर बिकज अफ द्याट बाउन्ड्रिज होइन तर तपाईँ आज रमाइलो छमा हुनुहुन्छ यो पोजिसनमा हुनुहुन्छ तपाईँलाई खोज्दै पनि आउँछन् मान्छे भनेको आफू सही हुनु पर्यो आफूले राम्रो गर्नु पर्यो तपाईँले स्ट्यान्ड लिनु पर्यो तपाईँले के गरेको छ त्यो तपाईँको डिसिजन त आफू भित्रबाट आउने चिज हो नि त खेलेको होइन नि त यो त खेलाइ चाहिँ होइन नि त उसले र मैले बिहे गरेको त हामीलाई थाहा छ नि त हामीले के गरिरहेछौँ होइन होइन त्यो भए पछाडि चाहिँ आफू सही भएपछि आफू भलो त जगत भलो एकदमै सही कुरा गर्नुभयो केही छ सनिसको एड गर्नुपर्ने कुराहरू कपी पेस्ट भन्नुभयो कपी पेस्ट तपाईँले भने जस्तो जुन त अघि नै गीताको पनि कुरा गर्नुभयो कर्म गर तर फलको आशा तर कर्म चाहिँ गर कर्म पनि राम्रो कर्म गर्नु अनि तपाईँले भने जस्तो उँभो चाहिँ लाग्नु पर्यो तपाईँलाई होइन अवश्य अब तपाईँले राम्रो कर्म गर्नुभयो भने तपाईँको आउँछ क्या फिडब्याक आउँछ आफै हुन्छ त्यो मैले अस्ति भन्दा नि दुई वर्ष कति भयो हामी त्यो गएको एउटा दिदीकोमा हामी गएको थियौँ त्यो त माथि उसमा क्या डग्सहरू रेस्क्यु डग्सहरू पाल्नु हुँदो रहेछ 2 वर्ष जस्तो हुन आँट्यो 2 वर्ष यहाँको यो के अरे यो हाम्रो अफिस भएको नजिकै दिल्ली बजारतिर दिल्ली बजारमा 5 जनाले घर बेचेर उहाँ चाहिँ माथि खानकोटको माथि डाँडामा गएर कुकुर मात्रै पालेर कुकुरहरू मात्रै रेस्क्यु गर्नु भएको रहेछ कि रोमिलामा उहाँको नाम चाहिँ उहाँले एउटा लाइन दिनुभयो कि मलाई त जिन्दगीमा म बिर्सिनँ यस्तो राम्रो छ तपाईँ जब यस्तो गर्नुहुन्छ नि तपाईँको इन्कमहरू सोर्सहरू सबै चिज जे पनि ज्ञान नलेज एभ्रिथिङ तपाईँको यतिमै सिद्धिन्छ क्या तर तपाईँ बाँड्नुहोस् सर्नुहोस् तपाईँलाई आफै आउँछ अरे क्या र उसको पनि त्यस्तै भइरहेछ भन्नाले जस्तै तपाईँको नलेज तपाईँको मनी अथवा जे पनि छ तपाईँको कर्महरू छर्नुहोस् क्या बाँड्नुहोस् अरूलाई त्यो आफै आउँछ घुमेर आउँछ झन् धेरै भएर आउँछ कि त्यो यस्तो गऱ्यो भने त्यो सेल्फिस भयो भने त्यो आउँदैन र त्यो चाहिँ फेरि उहाँको प्रुफ पनि हो फेरि उहाँको त्यो डायलग मात्र उहाँको जिन्दगी देखेर म छक्कै परेँ क्या अब त्यस्तो ठाउँमा चितुवा बाघ भालु पुरा आउने ठाउँमा अब उहाँ एक्लै हुनुहुन्छ कसरी बाँचिराख्नु भएको छ कुकुर बाघ केही छैन सबै एब्नर्मल कुकुरहरू डग्सहरू क्या रेस्क्यु डग्सहरू अनि चल्दो रहेछ त लाइफ त दामी हुँदो रहेछ उसले त बाँडिरहेछ नि त उसले बाँडिरहेछ उसको आइरहेछ त्यस्तै हो भनेपछि तपाईँसँग खासमा एक दिन एक रातमा होइन त्यो धेरै समय के भन्छ कुरा गरेर वार्ता गर्नुपर्ने रहेछ सम्बन्ध विस्तार गर्नुपर्ने रहेछ जीवनलाई अगाडि बढाउनुपर्ने रहेछ र थ्याङ्क यू सो मच सनिस अन्त्यमा अहिलेसम्म हामीले हेर्नुहुने दर्शक श्रोताहरू फ्यान फलोवर्सहरूले के भन्न चाहनुहुन्छ सो दाइ फर्स्ट अफ अल हजुरलाई धेरै धेरै धन्यवाद दाइ आज रमाइलो छमा आउने मौका दिनुभयो दाइ र मध्यरातमा रमाइलो जस्तो लाग्यो कि दिउँसो जस्तै फिल भइरहेको र हजुरहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि हजुरहरूले यो गीत हेर्नुभएको छैन भने एकचोटि गएर हेरिदिनु होला देवेश शशिका युट्युब च्यानलमा छ योबाट आएको छ र गीतको बोल रहेको छ तिमी तिरै र यो गीतको जति पनि अनुभव छ एक्सपिरियन्स छ नि अति नै हुन्छ नि राम्रो भएको छ जुन चाहिँ लाइफमा सधैँभरि याद रहिरहन्छ किनकि इट वाज रियली एन अनर हुन्छ नि टु वर्क विथ देवेश दाइ अनि शशिका दी सो थ्याङ्क यू सो मच गाइज अहिलेसम्म जति पनि माया र साथ हजुरले दिनुभएको छ त्यो सबै कुराले चाहिँ हुन्छ नि सधैँभरि त्यो इन्सपिरेसन चाहिँ बनि नै राख्नेछ र आगामी दिनमा हजुरहरूको सामु अझै धेरै धेरै गीतहरू ल्याइराख्नेछौँ र साथै हामी दुईजना डुएट पनि अझै हजुरहरूको माझमा अवश्य ल्याउनेछौँ आगामी दिनहरूमा आउनेछ धेरै ओके सर्टकटमा के भन्न चाहनुहुन्छ धेरै कुरा त कपी पेस्ट भयो मैले चाहिँ अघि अफलाइन पनि भनेको थिएँ र अहिले बिचमा पनि भनेको थिएँ र फेरि जाँदा नि भन्दैछु एकदमै मलाई रमाइलो छमा चाहिँ रमाइलो गर्न आउन मन थियो होइन धेरै रमाइलो भयो धेरै कुराहरू सेयर गर्न पाइयो त्यसको लागि थ्याङ्क यू सो मच हजुरले इन्भाइट गरिदिनु भयो र बिचमा हामीलाई कोअर्डिनेट गरिदिनु भने मदन सेन्चुरी सर बिहाइन्ड द क्यामेरा हुनुहुन्छ उहाँलाई थ्याङ्क यू सो मच साँच्चै भनेको लाइभ अडियन्स हुनुहुन्छ उहाँले कोअर्डिनेट गरिदिनु भयो र आज यहाँ आयो र यो एक्सपिरियन्सहरू सेयर गर्न पाइयो र अर्को कुरा चाहिँ अब के भन्नु उसले भने जस्तै गीतलाई हेरिदिनुहोस् हामीलाई सजेस्ट गरिदिनुहोस् के कसो छ होइन सबै भनिदिनुहोस् राम्रो नराम्रो प्लिज सबै भाषामा नराम्रो छ मान्छे हो नि त अनि त्यही हो गीत हेरिदिनुहोस् बाँकी गीतहरू पनि आउँछ र अब मेन चाहिँ हाम्रो अर्को दुईजना मिसिङ हुनुहुन्छ यो टिमको एकजना हाम्रो लिरिसिस्ट लेखु सयात्री नाम उल्लेख गरे र भिडियो बनाउने प्रवीण राई हुनुहुन्छ दाइले हेर्दै हुनुहुन्छ भने प्लिज भर्खर त सङ्गत गर्दैछु तपाईँसँग 16 वर्ष भयो होइन अझै धेरै सहकार्य गर्न पाऊँ र अझै आगामी दिनहरूमा पनि रमाइलो छमा
अझै रमाइलो गर्न आउन पाऊँ। ढोका किल्ला हुनेछ, ढोका बन्द भयो भने पनि धकेलेर तोडफोड गरेर चाहिँ नआउनु होला। र शशिकाजी अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र तपाईँको आफन्त परिवार अब विशेष मान्छे त यहीँ हुनुहुन्छ, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त रमाइलो छ टिम भन्दा पनि विशेष उत्सव दाईलाई चाहिँ थ्याङ्क यू सो मच। ठिक छ, थ्याङ्क यू सो मच है। मलाई एकदम रमाइलो छमा चाहिँ आउनु चाहिँ एकदम मन थियो मलाई। पहिले पनि आइसकेको थिएँ तर हजुरसँग चाहिँ यसरी कुरा गर्न पाएको थिएन अनि त्यही हो एकदम खुसी लागेको छ। अनि हाम्रो नयाँ गीत सबैले सुनिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, रमाइलो छलाई पनि हेरिदिनु होला धेरै, त्यही भन्न चाहन्छु। सधैँ माया र गर्नु होला। यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूले देखाउनु भएको माया सद्भाव यसरी नै कायम रहिरहोस्, अझै धेरै धेरै माया गर्नु, सल्लाह सुझाव पनि दिनु होइन। र अब गीत सङ्गीत सफलताको त शुभकामना छँदैछ, सँगसँगै नयाँ सदस्यको लागि पनि तपाईँलाई धेरै धेरै बधाई। अनिखेरि एकदम स्वस्थ बच्चा जन्म होला, छोरा अथवा छोरी जे पनि हुनसक्छ, तर स्वस्थ बच्चाको शुभकामना छ। हामी चाँडै नै के भन्छ तपाईँको यो नयाँ सदस्यको आगमनको प्रतीक्षामा छौँ। र तपाईँहरूको अघि नै पनि भनेको थिएँ कस्तो लोभलाग्दो जोडी दम्पति होइन, साङ्गीतिक करियरदेखि लिएर व्यक्तिगत जीवनमा पनि यसरी अगाडि बढ्नु भएको छ होइन। यो चाहिँ किन तपाईँलाई गर्नु भयो कि मलाई गर्ने भएर एकदम के भन्छ अब जीवन बाँचुन्जेलसम्म पनि चलिरहोस् भन्ने शुभकामना छ। थ्याङ्क यू सो मच सनिस। र भेट्दै गरौँ सनिसलाई पहिलोचोटि स्टुडियोमा स्वागत गर्न पाएकोमा सनिस सहित तपाईँ तिनैजनालाई हामी सम्पूर्ण रमाइलो सब परिवार एकदम कृतज्ञ छौँ। अघि नै मैले भनेको थिएँ खासमा लकडाउन अथवा निषेधाज्ञाले चाहिँ जुराएको हो यो, यसै निषेधाज्ञा पनि एकदम छली आउनुभयो, त्यसको लागि थ्याङ्क यू सो मच। सुने समय स्टे सेफ, स्टे ह्याप्पी, सी यू भेरी भेरी सुन। थ्याङ्क यू सो मच। थ्याङ्क यू, बाई बाई।